Hello dear friends, good morning all of you. आज हामी गर्न गइरहेछौँ त के भने हाउ टु प्रुभ क्वाड्रेटिक फर्मुला। क्वाड्रेटिक फर्मुला हामीले कसरी डिराइभ गर्छौँ त त्यसको बारेमा मैले तपाईहरुलाई बताउन गइरहेछु र त्यसैको बारेमा मैले क्वेशनहरु पनि सिकाउँछु र एउटा ट्रिक मेथड पनि सिकाउँछु मैले त्यसैको स्मलमा र अर्को कुरा यो मेथडले पनि दुईटै मेथडले मैले तपाईहरुलाई आज सिकाउन गइरहेछु। तपाईले ध्यानले हेर्नु होला यो सबै कुराहरु कुन कुन स्टेप कसरी कसरी हुन्छ र हामीले कसरी निकाल्छौं। हुन त यसको फर्मुला त सबैलाई थाहै होला कि जुन x इज इक्वल्स टु माइनस b प्लस माइनस होल रुट अन्डर b स्क्वायर माइनस 4ac होल अपन 2a यो हाम्रो क्वाड्रेटिक इक्वेसनको फर्मुला हो जुन कि हामी यहीबाट निकालेको छौं। र फेरि पनि यो आयो कसरी त हामीले त लर्न मात्रै गरेछौं, आयो कसरी यसको बारेमा मैले तपाईहरुलाई सिकाउन गइरहेछु आज कसरी आउँछ भनेर। यो ल त स्टार्ट गरौँ। अब सल्युसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 हाम्रो यो भयो क्वेशन। और ax स्क्वायर प्लस b इज इक्वल्स टु माइनस c मैले लेखिदिए। तपाईले बुझ्ने हो यति मात्रै कि यो x स्क्वायर अथवा x लाई हामीले एक्लै पार्ने हो, यहाँ एक्लै बनाउने हो। x लाई हामीले के गर्ने हो त एक्लै गर्ने हो। त्यही भएर अब बिस्तारै गर्दै जाउँ यहाँ। और यतातिर अब यसलाई हामीले यतातिर ल्याए माइनस c भयो। अब हामीले बिस्तारै सबैको डिभाइडेड बाइ के गर्छौं त a गर्छौं, किनभने अब x स्क्वायर लाई त हामीले एक्लै पार्न छ यहाँ। त्यही भएर डिभाइडेड बाइ a गर्न पर्यो। a ले डिभाइड गर्ने हो भने यो a एन्ड a क्यान्सल हुन्छ, रिमेनिङ हुन्छ यहाँ x स्क्वायर, x को टर्म बाँकी बच्छ। सेम त्यस्तै अब यहाँ मात्रै a ले डिभाइड गर्न पाउँदैनौं, यहाँ पनि गर्न पर्छ र यसमा पनि गर्न पर्छ भनेपछि डिभाइडिङ a अन बोथ साइड, दुईटैतिर हामीले के ले डिभाइड गर्न पर्छ त a ले। दुईवटै साइडलाई हामीले के ले गर्न पर्छ त यहाँ a ले डिभाइड गर्न पर्छ। तपाईहरुले बुझ्नु होला यहाँ डिभाइडिङ a अन बोथ साइड है वी गेट x स्क्वायर अपन ax स्क्वायर अपन a प्लस bx अपन a is equals to minus c upon a. Understood? Clear? So a and a cancel. What is remaining here? X square plus b upon a into x is equals to minus c upon a. यहाँसम्म तपाईहरुले त एकदम क्लियरली बुझ्नु भयो होला, कुनै डाउट छैन होला सायद। ओके, अब यो स्टेप हामीले अब बुझ्नु पर्ने। यो स्टेप जसले बुझ्यो त्यसले यो क्वेशन सल्भ गर्न सके इजिली। यो स्टेप हामीले बुझ्न गइरहेछौं। x स्क्वायर प्लस मैले यहाँ 2 थप्दिरहेको छु है, 2 थप्दिरहेको छु मैले यहाँ, बुझ्नु होला किन मैले थपिरहेको छु त यहाँ तल पनि मैले 2 थप्दिए। हेर्नु त 2 and 2 cancel. What is remaining here? b upon a, b upon a अनि x छ, मैले x लाई यही लेखिदिरहेको छु। यति कुरा बुझ्नु होला यो त। न अपन a b अपन 2a होल स्क्वायर इज इक्वल्स टु यति मैले यतातिर थप्दिएछु। हेर्नु त, ध्यान दिएर हेर्नु होला, यतातिर मैले यो थपेँ, यतातिर पनि थप्न पर्यो सेम b अपन 2 होल स्क्वायर अनि माइनस c अपन a त छदैछ। और यहाँसम्म बुझ्नुभयो? जसले यो स्टेप बुझ्नुहुन्छ उहाँले यो एन्सर निकाल्न सक्नुहुन्छ। त्यो पनि इजी मेथडले भने तपाईले यो निकाल्नै सक्नुहुन्न, तपाईलाई एकदमै गाह्रो हुन्छ यसको बारेमा है। मेन हाम्रो यो स्टेप नै हो, यो स्टेप बुझिराख्नु होला। अब हेर्नु त हामीसँग छ के त यहाँ, यहाँदेखि लिएर यहाँसम्मकोलाई हामीले हेर्ने हो भने के देखिन्छ त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर जस्तो देखिन्छ। यहाँ ध्यानले हेर्नुभयो भने a स्क्वायर प्लस 2a भनेको हाम्रो के हुने भयो त x लाई नै लिऊ, हुन त अगाडि पछाडी भयो होला त्यसले केही पनि फरक पर्दैन। a भनेको x भयो भने x स्क्वायर जस्तै a स्क्वायर प्लस 2a अनि b भनेको b अपन 2a अनि b अपन 2a को होल स्क्वायर भनेको b को टर्म। यसरी बुझ्नु होला तपाईहरुले। यो टर्ममा हामीले बुझ्ने हो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर।
बुझ्नुभयो? यतातिरको त मैले यहाँ थपेकै छु, यतातिर पनि थपेछु, दुईटैलाई हामीले क्यान्सल गर्न पाउँछौँ। यो कुरा मैले बताइसकेँ। यो सबैको ठाउँमा मैले के लेखिदिन्छु त? यो सबैको ठाउँमा हामीले के लेख्न पाउँछौँ त? a प्लस b को होल स्क्वायर लेख्न पाउँछौँ। सेम यसलाई पनि हामीले कति लेख्न पाउँछौँ त? x प्लस b अपन 2a होल स्क्वायर लेख्न पाउँछौँ। यसलाई हामीले ओपन गरिदिउँ, हुन्छ के त? b स्क्वायर अपन 4a स्क्वायर माइनस c अपन a। यहाँसम्म त इजिली बुझ्नुभयो होला। अगेन मैले यसलाई सेम लेखिरहेको छु, इज इक्वल्स टू यो दुईटाको एलसीएम लिउँ। एलसीएम लिँदाखेरि कति हुन्छ त? यहाँ 4a स्क्वायर नै हुन्छ। नाउ 4a स्क्वायर क्यान्सल, व्हाट इज रिमेनिङ हियर अप साइड? b स्क्वायर माइनस सिमिलरली a एन्ड a क्यान्सल, एउटा a है, यहाँ एउटा छ, यहाँ दुईवटा a छ, एउटा a क्यान्सल, रिमेनिङ हियर व्हाट? 4a इन्टु c, 4ac। क्लियर? न अब यहाँ के गर्नु पर्यो त? यो स्क्वायरलाई हामीले हटाउन पर्यो। स्क्वायरलाई हटाउँदाखेरि के गर्न पर्यो त? इजी मेथड के छ भने हाम्रो स्क्वायर रुट अन बोथ साइड थप्दियो न, दुईटैतिरको स्क्वायर हट्छ। यो जुन स्क्वायर छ त्यो स्क्वायर हट्छ। हाम्रो यो स्क्वायर नै हटाउने हामीले। त्यो स्क्वायर हटाउने मेथड के भयो त? दुईटैतिर मैले यहाँ थप्दिरहेको छु यसरी, होल स्क्वायर इज इक्वल्स टू, यसको पनि सेम त्यही मेथडले b स्क्वायर माइनस 4ac होल अपन 4a, दुईटैतिर मैले स्क्वायर रुट किन थपेँ? यही स्क्वायरलाई हटाउनको लागि। अब बाँकी बच्चा कति त? 2a इज इक्वल्स टू, यसको स्क्वायर रुट त हट्दैन, यहाँ ध्यान दिनु होला है, स्क्वायर छुटिरहेछ। अब यसको पुरैको स्क्वायर त हट्दैन, किनभने यो स्क्वायरमा छैन माथिको, त्यही भएर माथिकोलाई हामीले सेम लेख्छौँ यसरी, b स्क्वायर माइनस 4ac होल अपन 4a स्क्वायर भनेको 2a को होल स्क्वायर भनेको रुट भन्दा बाहिर निस्कियो भने के आउँछ त? 2a आउँछ। क्लियर? अब मैले यहाँ x लाई के गर्ने हो त? एक्लै गर्ने, किनभने हाम्रो x को नै भ्यालु निकाल्ने हो भने है, त्यही भएर x लाई मैले यही राख्छु, यसलाई अर्को साइडतिर लग्छु। त यसको अर्को साइडतिर लग्दाखेरि के हुन्छ त? यहाँ और x इज इक्वल्स टू माइनस b अपन 2a, अनि यो रुटको अगाडि जहिले पनि प्लस माइनस हुन्छ, त्यही भएर मैले यहाँ प्लस माइनस लेखिदिरहेको छु, रुट अन्डर b स्क्वायर माइनस 4ac एन्ड होल अपन 2a। Understood? Now again take LCM of 2a and 2a. 2a दुईटैको सेम छ, त्यही भएर दुईटै सेम 2a। माथिको पनि सेम लेखिन्छ। अब यहाँ माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac। यही कुरा त हामीले निकाल्न थियो। Hence proved. Hence proved. Understood? How easy? अब यसको रिलेटेड हामी क्वेसन गर्न गइरहेछौँ। यस्तै टाइप्सको क्वाड्रेटिक इक्वेसनको थुप्रै क्वेसनहरू छन्, इक्जाममा एकदमै आइ हुन्छ। अब स्टुडेन्टहरूले हेर्नुहुन्छ एकदमै गाह्रो फिल हुन्छ, ओहो यसको एन्सर कसरी निकाल्ने, फ्याक्टर कसरी गर्ने, के गर्ने, कसरी गर्ने, भ्यालु पुटअप कसरी गर्ने, थुप्रै कुराहरू हुन्छन्। अब त्यो क्वाड्रेटिक इक्वेसन मेथडले हामी त्यो क्वेसन सल्भ गर्न गइरहेछौँ है, बुझ्नु होला। अब त्यो क्वेसन सल्भ गर्दाखेरि हामीले क्वेसन सल्भ कसरी गर्छौँ? पहिला क्लास मेथड मैले सिकाउँछु, त्यसपछि फेरि मैले आफ्नो ट्रिक मेथड सिकाउँछु, जुन कि वन स्टेपमा यसको एन्सर निकाल्न सकिन्छ। यिनीहरूको वन स्टेपमा एन्सर निकाल्न सकिन्छ। त्यो वन स्टेप मेथड मैले तपाईँहरूलाई यहाँ सिकाउन गइरहेको छु। नम्बर 1, x स्क्वायर माइनस 5x प्लस 6 इज इक्वल्स टू 0। वाट इज द भ्यालु अफ x? सिम्पल क्वेसन लिउँ न, x को भ्यालु कति? तो यदि हामीले यही क्वाड्रेटिक इक्वेसन मेथडले नै सल्भ गर्ने हो भने कम्पेयरिङ द एबभ इक्वेसन अथवा द एबभ क्वाड्रेटिक इक्वेसन विथ ax स्क्वायर प्लस bx
प्लस सी इज इक्वल्स टू 0 यसलाई हामीले केसँग कम्पेयर गर्न गइरहेछौँ त यहाँ ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टू 0 सँग कम्पेयर गर्न गइरहेछौँ है ध्यान दिनु होला यो दुईटैसँग हामी कम्पेयर गर्न गइरहेछौँ केसँग त ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टू 0 सँग पहिला कम्पेयर गर्छौँ र यदि हामीले कम्पेयर गर्ने हो भने वी गेट हामीले के पाउँछौँ त यहाँदेखि x and x स्क्वायर क्यान्सल a को ठाउँमा यहाँ कति छ 1 केही पनि छैन भने 1 र a इज इक्वल्स टू कति 1 अब सेम यस्तै b and x and x क्यान्सल b को ठाउँमा यहाँ कति छ -5 त्यही भएर b इज इक्वल्स टू -5 c को ठाउँमा कति छ त यहाँ 6 त्यही भएर c इज इक्वल्स टू कति त 6 हाम्रो फर्मुला के हो मैले यहाँ फर्मुला तपाईहरुलाई बताइसकेको छु यो भन्दा पहिला नै हाम्रो फर्मुला के हो त x is equals to minus b plus minus whole root under b square minus 4ac whole upon 2a. यो हाम्रो formula. So we know that x is equals to minus b plus minus root under b square minus 4ac whole upon 2a. Now putting the value of a, b, c. So what is our b here? -5. Yeah, minus and -5 plus minus root under -5 whole square minus 4 into a means 1, c means 6. Now whole upon 2 into a means 1. Let's solve minus and minus plus. So right here simplify plus minus root under -5 square means 25 minus 4 6 are 24 whole upon 2 into 1 2 is equals to 5 plus minus 25 minus 24 25 minus 24 1 त्यो पनि root under 1 means 1. So right here 1 whole upon 2. अब हामीसँग यहाँ छ के त प्लस माइनस छ एकचोटी हामीले के गर्छौं त प्लस लिन्छौं अर्कोतिर हाम्रो फेरि के लिन्छौं त माइनस लिन्छौं. सो टेकिङ पोजिटिभ हामीले पोजिटिभलाई यदि लिन्छौं भने के हुन्छ त हाम्रो x को भ्यालु x इज इक्वल्स टु के हुन जान्छ त 5 plus 1 divided by 2 is equals to 6 divided by 2 is equals to 3. अर्को फेरि x is equals to यदि हामीले नेगेटिभ लिन्छौं भने टेकिङ नेगेटिभ लिन्छौं भने के हुन्छ त्यसको 5 minus 1 divided by 2 is equals to 4 divided by 2 is equals to 2. So what is the required answer of x is 2 or 3? Understood? अब मैले यसको ट्रिक बताउन गइरहेको छु यो त धेरै लामो भयो म एक स्टेपमा यसको एन्सर निकाल्न गइरहेको छु तपाईहरुले देखाइरहेको छु मैले तपाईले ध्यान दिएर हेर्नु होला तर तपाईले एउटा गल्ती गर्नुहुन्छ त्यो गल्ती